how to make thukpa. So तपाईहरुले थुक्पा बनाउनु छ भने तपाईले पहिला यो कुनै पनि तपाईको गोट मिट अथवा त्यसलाई चाहिँ तपाईले बोइल गर्न सक्नुहुन्छ। बोइल गरेपछि तपाईले झोल हाल्नुस् यसरी हालिसकेपछि त्यसलाई चाहिँ यो चाहिँ सुप भयो। सुप भइसकेपछि यसलाई के गर्ने भने तपाईले चाहिँ पछाडी चाहिँ तपाईले के गर्नुपर्छ भने म तपाईको सेकेन्ड फेजमा चाहिँ यो सबै बनाइ गार्निश गर्नुस्। लसुन छ यता धनिया छ, त्यसपछि स्प्रिङ अनियन, अन्डा सबैले तपाईले यसरी बनाउन सक्नुहुन्छ। र यदि तपाईले एक्स्ट्रा चाह्यो भने तपाईले यस्तो अन्डालाई फेरि फ्राई गरेर छेउमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले यो व्हाइट राइस त्यसलाई मैले बोइल गरेको छु। व्हाइट राइस जुन यसलाई तपाईको यो सिङ्गापुर राइस पनि भन्छ। तपाईले यो बाहेक अर्को फ्लेभरको पनि अर्को कालको पनि तपाईले स्प्यागेटी पनि बनाउन सक्नुहुन्छ। बनाइसकेपछि तपाईले के गर्ने भने यसलाई रेडी छ, तपाई बलमा हाल्ने मात्रै हो। अब चाहिँ तपाईले पहिला थुक्पा हालेर सुप हाल्नु पनि हाल्न सक्नुहुन्छ र सुप हालेर थुक्पा पनि गर्न सक्छ, त्यो आफूमा हो। उहाँले हाम्रो यहाँ फुपूले चाहिँ पहिला सुप हाल्नुभयो, मासु मात्रै हालेको छ त्यसमा। सुप हालेपछि त्यसमा चाहिँ त्यसमाथि चाहिँ थुक्पा हाल्न लगाएको छ। ल त थ्याङ्क यू। तपाईले पहिला थुक्पा हालेर सुप हाल्नु पनि हाल्न सक्नुहुन्छ र सुप हालेर थुक्पा पनि गर्न सक्छ, त्यो आफूमा हो। उहाँले हाम्रो यहाँ फुपूले चाहिँ पहिला सुप हाल्नुभयो, मासु मात्रै हालेको छ त्यसमा। सुप हालेपछि त्यसमा चाहिँ त्यसमाथि चाहिँ थुक्पा हाल्न लगाएको छ। ल त थ्याङ्क यू। उहाँले चाहिँ पहिला थुक्पा हाल्नुभयो, थुक्पा साट लाएर के हो त थुक्पा त खतरा भयो नि साट लाएर अब यसमा चाहिँ सुप हाल्ने हो क्या, यसमा चाहिँ सुप हाल्ने, माथिबाट सुप हाल्ने। हो त्यसपछि आएर तपाईँ खोर्सानी मिसाउनुहुन्छ कि? हजुर, खोर्सानी भए ट्याक्क लाएर माथि खोर्सानी। यदि भएन भने तपाईँले यहाँतिर के छ सबै यो भएको चिजहरू सबै हाल्नु मिल्छ होइन र? धनिया गार्निस गर्नुहोस्। त्यसपछि आएर लसुन हाल्ने भए लसुन हाल्नुहोस्। अन्डा क्यारोट छ भने क्यारोट पनि हाल्न सकिन्छ। र यो चाहिँ स्प्रिङ अनियन है, जिन्जर पनि रहेछ, जिन्जर पनि तपाईँले हाल्ने भए हाल्न सक्नुहुन्छ जिन्जर चाहिँ नहाल्नु है। ठिक छ, अब तपाईँ यहाँ अन्डा हाल्नुहोस् त। वाउ, एन्ड नाउ खोर्सानी हाल्नुहुन्छ तपाईँ? खोर्सानी पनि हाल्छु। अब चट्टा लाएर तपाईँले खोर्सानी हालेर छ, यता फुपूले अर्कै हाल्नु लायो म त चाहिँ है यस्तो गरेर चिसो भइसकेछ यार। अब थुक्पा रेडी है। थुक्पा रेडी। वाउ, होममेड थुक्पा, होममेड थुक्पा। वाउ, कस्तो दामी है, मिठो भएछ, एकदम मिठो भएछ फुपू। यस, फुपू भन्छ मुला ल त मिठो भएछ। ल ल हजुर, मैले खानुपर्ने यस्तै चट्टा खाएर देखाउनु पर्यो फुपू। ल तातो होला नि त। ल वाउ, ल भइहाल्यो नि त होइन? यस, थ्याङ्क यू। स्वादिलो छ होइन? सुप पनि ओके। ल काला कुलोकै बनाइसकेछ त, के हो यस्तो? आफू म त भर्खर खोर्सानी हाल्दै थिएँ, यता साथीहरूले त खै त यो चाहिँ हाम्रो चाहिँ खोर्सानी हो क्या, मनाङ खोर्सानी भन्छन् क्या, मनाङबाट पनि यस्तै बनाउँछ। हाम्रो हेलम्बु पनि एक्ज्याक्ट यस्तै बनाउँछ है। यहाँ टिमुर पनि हालेको हुन्छ। अनि चाहिँ यहाँ चाहिँ यसो दिएर यसलाई चाहिँ स्वाट दिएपछि अलिकति अघि त्यहाँ गार्निस गर्ने चिज एकचोटि देऊ त। ल सातटा लाएर गार्निस गर्छु। ल भइहाल्यो नि। ल
यो हो क्या खास है